आज बिहान हामी अंकलको हात अलिक ठिक हुनुभएको छ. कति दिन बस्यो अंकल? भनेको 20 दिन जति भयो बढी भने 20 दिन भन्दा बढी उहाँको हात इन्जर भएर चाहिँ जानु पाएको थिएन. आज जाँदैछौँ जाल हान्नु. आज हामी यता अर्को साइडबाट हामी जाँदैछौँ तावा खोलामा. हामी बसेको हिरिङ टारमा चाहिँ तिनवटा खोला छ, याम्फा खोला, तावा खोला र सिया खोला. र जुनै खोलामा खेल्दा पनि माछाहरू पाउँछ. ल, आज हामी नयाँ ठाउँबाट नयाँ एरियाबाट जाँदै गरेको. हामी आजको लोकेसन तावा खोलामा आइपुगेको छौँ. र आज चाहिँ बिहान 8:30 भइसक्यो. हामी ट्राई गर्नु, लङ टाइम ट्राई गर्न आइरहेको छौँ. अरू बेला हामी यो पारिपट्टि खेल्थ्यौँ, अब अहिले वारी खेल्छौँ. अनि अब विन्टर लाग्नु लागिसक्यो. विन्टर लाग्नु समय पछि चाहिँ अब यो खोलाहरू पनि घट्दै जान्छ. फेरि खोलाहरू घटेपछि हामी वारपार जहाँबाट पनि गर्न सक्छौँ, जुनै खोला पनि. त्यो भएर खासै समस्या हुँदैन. अहिले चाहिँ स्टिल खोला ठुलो भएर चाहिँ हामीलाई अलिक केयरफुल भएर चाहिँ खोलाहरू तर्नुपर्ने हुन्छ. एनिवे, लेट्स गो. आजको असट अङ्कलले हानिसक्नु भएको छ. ढुङ्गाहरू चाहिँ यो साइडतिर धेरै चिप्लो हुन्छ. तपट्टि सिवा खोला, तपट्टि तावा खोला दोभान हो. हाम्रो एरियातिर चाहिँ एउटा प्रब्लम भनेको अहिलेको यो यहाँको अलिक युवाहरू भनौँ न, कोही अलिक इरेस्पोन्सिबल भन्छौँ हामी चाहिँ, त्यस्तो मान्छेहरू छ. उहाँहरूले चाहिँ यो करेन्ट हान्नुहुन्छ क्या. राति चाहिँ अँधेरोमा खोलामा करेन्ट हानेर चाहिँ माछा मार्ने हुन्छ. त्यही भएर चाहिँ यहाँको माछाको पपुलेसन पनि एकदम घटेको छ. त्यस्तै माछालाई धेरै असर गर्छ. अब यहाँमा गाउँलेहरूले ट्राई त गर्नुभएको छ, तर कति युवाहरू भनौँ न जान्ने बुझ्ने भएर पनि सर्टकट वे क्या करेन्ट हाल्नु एकदम गलत हो. र यहाँको पुलिसहरूले पनि ट्राई त गर्नुभएको छ, तर स्टिल एफोर्ट दिएको छैन. जाल खेल्नु पनि हामी कुनै एक्सपिरियन्सहरू सक्दैन. उहाँहरू चाहिँ अब पर्छौँ 20-30 वर्षै यो खोलातिर जाल खेल्दै आउनु भएको. उहाँहरूलाई यहाँको कन्डिसन होइन, यहाँको कस्तो कस्तो सिचुएसनमा के गर्नुपर्छ भन्ने थाहा हुन्छ. एकदम बेसी छ यो भेरी बेसी एडभेन्चर भन्छु म चाहिँ. मेरो लागि चाहिँ इट्स काइन्ड अफ एडभेन्चर होइन. एकदम अब बच्चादेखि नै यो ठाउँमा हुर्केको, खोला नालासँग खोला नाला वरिपरि भएकोले चाहिँ एकदम रहर लाग्छ. र समयमा हङकङदेखि आउँदाखेरि चाहिँ त्यो अब टाइम मिलाएर यहाँ आउँदाखेरि चाहिँ यसरी इन्जोय गर्नु मन लाग्छ. र यो चाहिँ अहिले हाम्रोतिरो एउटा परेको छ बस क्याब. गुड क्याच आजको असला. यसलाई देखाउनुहोस्,
मसाला है प्रिय मसाला हाम्रो देश पनि स्विजरल्यान्ड भन्दा कम छैन हेर्नुस् यस्तो राम्रो ठाउँहरु छ खोला हेर्नु त खोला नालाहरु यसरी बगिराको छ या ब्लेस तर अब के गर्नु देशको कन्डिसनले गर्दाखेरि यहाँ कहिले कहिले यो जाल पनि यसरी चुडिन्छ ढुङ्गामा ठोकेर अनि यसरी यो बुन्नु पर्ने चिजहरू पनि बोक्नु पर्ने हुन्छ यो चाहिँ इमर्जेन्सी रिपेयरमेन हो हाम्रो कन्टर माथि छ डाँडामा अरिङ्गाल यो अलिक अप्ठ्यारो ठाउँ भएर हामीले अहिले एटेम्प गरेको छैन अङ्कल पार जानुभयो अहिले चाहिँ अब खोलाहरू पनि घटेर उहाँहरूले चाहिँ वारी पारी पनि यसरी खोला जग्गामा गर्न सक्नुहुन्छ र यो एरियामा आज त्यति माछा परेन हाम्रोतिर यो एरियामा किन भन्दाखेरि रातितिर मान्छेहरूले करेन्ट हान्दैछ जस्तो भयो एकदम यो नदेख्ने ठाउँतिर चाहिँ अब करेन्ट हान्छ त्यही भएर माछाहरू यसरी जाल बल्छी खेल्दाखेरि पर्दैन माछा परेको अवस्था दुइटा पऱ्यो भन्दैछ अहिले पारिपट्टि यस टु क्याच तल बाटो नभएर चाहिँ म चाहिँ माथि अलैँची बारी बारी आउँदैछु र यहाँ हाम्रो अलैँची पाकिसकेको छ अलैँची अब अहिले हाम्रो एरियातिर चाहिँ टिप्ने समय हो कि अलैँचीहरू पाकिसकेको छ र यहाँ सबै टिप्नुहुँदैछ हाम्रोतिर चाहिँ अलैँची अहिले धमाधम यो वर्ष एकदम राम्रो अलैँची फलेको छ हेर्नुहोस् र तल खोला छ खोलातिर जाँदैछु अब असला माछा परेको छ म पल्ला पल्ला यहाँ ठाउँ आइपुगेँ यसको अहिले बिहानको टाइममा हान्दै गरेको खासै माछा आज परेको छैन तर पनि हामी इन्जोय गर्दैछौँ चिप्लिनुभयो
Just okay. I will catch. Look, I'm going to go to the place. Come on. आजको सुखानी ल आजको फ्रेश हमाले पकाउँदै छ आजको अर्ग्यानिक हामी छैन अङ्क मिठो गुड अब अहिले खेलिरहेको नि तिम्रो